घरभित्रैबाट वा घर बाहिरबाट अरूले हेपेको महसुस भएको छ भने त्यस्तो बेलामा के गर्ने, सेल्फ इस्टिम कसरी बढाउने भन्ने बारेको यो दोस्रो भाग हो। अरूको चित्त दुख्छ भनेर मन नपर्ने कुरा वा विरोध गर्नुपर्ने कुरा सहेर नबस्नुहोस्। अरूले हेपेको महसुस भए कन्फ्रन्ट गरिहाल्नुहोस्। तपाईँको चित्त अरूले दुखाउनुहुन्छ भने तपाईँले पनि हुन्छ। अब चित्त दुख्ने पालो अरूको। आफूले लगाउने कपडा, स्किन केयर, हेयर स्टाइलमा ध्यान दिनुहोस्। समय अनुसार र ट्रेन्डिङ अनुसारको गर्नुहोस्। आफ्नो बोली मलिनो नबनाउनुहोस्। सामान्य कुराकानी गर्दा पनि अलि वरपरकाले समेत सुन्ने गरेर बोल्नुहोस्। हल्का चर्को बोल्ने बानी पार्नुहोस्। आफ्नो प्रेजेन्स देखाउनुहोस्। अरूले के भन्ला भनेर नसोच्नुहोस्। आफ्नो पर्सनल लाइफको नेगेटिभ इभेन्ट वा नराम्रा घटना, खास गरी आफ्नो कमजोर आत्मबल झल्काउने घटना अरूसँग सेयर गर्दै नगर्नुहोस्। अरूले आफ्नो तर्क वा काममा महत्त्व दिएनन् भने स्ट्रेस नलिनुहोस् र आफू स्ट्रेस भएको त झन् अरूलाई थाहै नदिनुहोस्। आफूलाई चाहिएको कुरा डिमान्ड गर्न वा आफू अन्तर्गतका लागि काम लगाउन पनि कति नहिचकिचाउनुहोस्। कुनै प्रोजेक्ट वा नियमित काममा गल्ती भए रेस्पोन्सिबिलिटी लिनुहोस्, तर निकै लज्जित भएको कहिले नदेखाउनुहोस्। काम गर्दा व्यवहार गर्दा गल्ती हुन्छ भन्ने देखाउनुहोस्। आफू कहिले पनि भिक्टिम रोल नखेल्नुहोस्। मलाई त खालि यस्तै गर्छन्, मेरो त महत्त्व नै छैन भनेर सोचेर नबस्नुहोस्। पीडित भएको महसुस भए, अरूले हेपेको महसुस भए कन्फ्रन्ट गरिहाल्नुहोस्। बरु काम छोड्न परे छोड्नुहोस्, अरूको अगाडि नराम्रो बन्न परे पनि भन्नुहोस्, तर हेपिएको महसुस हुने बित्तिकै कन्फ्रन्ट गरिहाल्नुहोस्। आफूले बोलेको कुरा सधैँ पुरा गर्नुहोस्। नसक्ने भए जथाभावी प्लान बनाएर अरूलाई नसुनाउनुहोस्। आफूलाई कहिले पनि कमजोर नसोच्नुहोस्। बी रफ टु अदर्स, बी काइन्ड टु योरसेल्फ। र यो पनि ध्यान दिनुहोस्, आत्मबल वा आत्मविश्वास भनेको आफू भित्रबाट आउने कुरा हो, अरूले निर्धारण गरिदिने होइन। कुनै पनि बाहिरी कुराले प्रभाव पार्नु हुँदैन।